लोकल कुखुराको मासु हो। अब म यसलाई एकदम भुटिसकेको छु, अब ग्रेभी बनाउँदैछु म यसलाई। आज म सुप बनाउँदैछु, लोकल कुखुराको सुप बनाउँदैछु। यसलाई मैले भुटिसकेको छु धिमी आँचमा। देख्न सक्नुहुन्छ यसको खुसबु, यसको एकदम सेन्ट मिठो आएको छ। मैले यो पर्पर भुटिसकेँ। मैले यहाँ सुपको लागि मैले तातो पानी तताउँदैछु, गरम गर्दैछु। अब यो चाहिँ मैले यहाँ लगाउँदैछु, अझै राम्रोसँगले होस् भनेर। एक किलोको भाले हो यो, लोकल बस्तीको। देख्न सक्नुहुन्छ तपाईँहरूले एकदम टेस्टी हुन्छ। मैले यहाँ सबै थोक लगाएर, गरम मसलाहरू सबै थोक लगाएर बनाइसकेको छु। अब अझै यसलाई 15 मिनट जस्तो पकाउँछु म धिमी आँचमा। ल त फ्यान्स, यो भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। गड ब्लेस यू।